हेलो साथीहरू, आज हामी अब साउन्डलाई म्युट कसरी गर्ने भनेर सिक्दैछौँ। अब यो हाम्रो यो फिल्मोरा भिडियो एडिटिङबाट मैले हजुरहरूलाई साउन्ड कसरी म्युट गर्ने भनेर म सिकाउँदैछु। अब यहाँबाट यो भनेको यहाँबाट हजुरले भिडियो इम्पोर्ट गरेर चाहिँ पहिला सुरुमा हजुरले यहाँ जस्तै कि आफूले भएको कुन चाहिँ भिडियोलाई म्युट गर्न चाहनुहुन्छ त्यो भिडियोलाई चाहिँ हजुरले यहाँबाट इम्पोर्ट गर्नु। सपोज अब मैले यहाँ डाउनलोड गरेको कुनै एउटा भिडियो छ, सपोज मैले यो भिडियो इम्पोर्ट गरेँ। अब यो भिडियो यहाँ आउँछ। सपोज अब मैले यो भिडियोलाई चाहिँ मैले म्युट बनाउनु पर्यो, अथवा यो भिडियोलाई हजुरले यहाँ पहिला म्युट गर्नु। यसलाई पहिला सुरुमा हजुरले यहाँ ताने यहाँ तल झार्नुहोस्। अब यो भिडियोमा साउन्ड छ, अब यसलाई म हल्का साउन्ड सानो गरिदिन्छु। अब प्ले गर्छु। अब जस्तो कि यहाँ हेर्नुहोस्, अब यो गीतमा साउन्ड छ। यो भिडियोलाई चाहिँ हामीले म्युट कसरी गर्न सक्ने, अब म्युट गरेर हजुरले आफ्नो साउन्ड पनि हाल्न सक्नुभयो। जस्तै म्युट गर्नको लागि चाहिँ सुरुमा हजुरले यहाँ यो भिडियो मैले जहाँ यहाँ माथिको भिडियो यसलाई तल तानेको छु, यो भिडियोलाई हजुरले यहाँ क्लिक गर्नुहोस्। अब राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि यहाँ म्युट भन्ने अप्सन छ, अब म्युट अप्सनमा क्लिक गर्नुहोस्। अब म्युट गरिसकेपछि यो भिडियो हजुरको पुरै म्युट भयो। यहाँ हेर्नु, अब हजुरले यसमा साउन्ड छैन, अब यो साउन्ड छैन भन्न खोजेको यो भिडियो हजुरले म्युट भयो। अब यो भिडियोलाई हजुरले अब आफ्नो साउन्ड हाल्न सक्नुहुन्छ। जस्तै कि यहाँ छ अडियो, अब जस्तो अडियोमा भएर हजुरले आफ्नो साउन्डहरू यहाँ भएका साउन्डहरू हाल्न सक्नुहुन्छ। जस्तै कि यहाँ कुन साउन्ड छ, जस्तै कि यो साउन्डहरू, जस्तै कि यो साउन्ड, यस्तो साउन्ड हाल्न सक्नुहुन्छ। अब यस्तो साउन्डलाई कसरी हाल्ने भन्दाखेरि अब हजुरले आफ्नो अब एक्सटर्नल साउन्ड पनि हाल्न सक्नुहुन्छ। सपोज अब मैले यो साउन्डलाई यहाँ ड्र्याग गरेँ, अब यो ड्र्याग गरेँ भने यो साउन्ड पनि आउन सक्छ। यो साउन्ड जस्तै अब भनेपछि हजुरले आफ्नो साउन्ड यो ड्र्याग गर्नुभयो। अब यो पहिला सुरुमा भिडियोलाई मर्ज गर्नुभयो, त्यसपछि हजुरले आफ्नो साउन्ड, अब हजुरले आफ्नो एक्सटर्नल साउन्ड पनि हाल्न सक्नुहुन्छ। हस् त, धन्यवाद।